नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। आज बजार 23.82 पोइन्टले झरेको छ, जुन चाहिँ 1.28%ले हुन आउँछ। आज दिनभरि हेर्छौँ भने बजार लगातार रूपमा झरि नै राखेको छ। आज बढ्ने अथवा मार्केटमा पोजिटिभ हुने खालको छाटकाट अलिकति पनि देखिएको छैन। आजको दिनमा हेर्छौँ भने 31वटा कम्पनीहरूको मूल्य बढेको छ। 201 वटा कम्पनीको मूल्य चाहिँ आज घटेको छ र 5 वटा कम्पनीको मूल्य भने जस्ताको त्यस्तै रहेको छ। टप गेनरको कुरा गर्छौँ भने एमसिएचएल ले चाहिँ 8.13% को वृद्धि हासिल गरेको छ। त्यस्तै बीपीडब्ल्यू 7.46%ले बढेको छ। एनएसआईएफ 6.14% ले बढेको छ। पीबीएलडी 84 है, पीबीएलडी 84 चाहिँ 6.11% ले बढेको छ। एनआईसीएफसी 5.67% ले बढेको छ। त्यस्तै टप लुजरको कुरा गर्छौँ भने एमएमकेजेएल अर्थात् माथिल्लो मैलुङ खोला चाहिँ 9% ले नै आज सर्किट नेगेटिभ सर्किट नै लगाएको छ। त्यस्तै एमएलबीएसएल 8.46 ले झरेको छ। त्यस्तै युएलबीएसएल 7.32% ले झरेको छ। नेस्टो 7.27% ले झरेको छ। एचडिएल 6.59% ले झरेको छ। आजको टप टर्नओभरको कुरा गर्छौँ भने एचडिएल, त्यस्तै सोना, शिवम, एसएचएल, ह्याथी। त्यस्तै भोल्युमको आधारमा हेर्छौँ भने एलइएमएफ, सोना, एनआइबिएलपिएफ, एसबिसिएफ र एलइसी चाहिँ भोल्युमको आधारमा एकदमै धेरै कारोबार गरेको पाइन्छ। ट्रान्जेक्सन वाइज हेर्छौँ भने सोना, एमएमकेजेएल, सिएलआई, आरएनएलआई र एचडिएल यी कम्पनीहरूमा चाहिँ ट्रान्जेक्सन वाइज धेरै कारोबार भएको छ। मास सेन्टिमेन्टको कुरा गर्छौँ भने आज बजार बेरिस देखिएको छ है। यो डाटा अनुसारले पनि एकछिनमा हामी टेक्निकल चार्ट हेर्ने नै छौँ र म्याक्सिमम जस्तो कम्पनीहरू चाहिँ आज झरेकै छन् है। आज 1 अर्बको पनि कारोबार आएको छैन। हुन चाहिँ झन्डै 1 अर्ब झन्डै 95 करोड भनेको झन्डै 1 अर्बको करिब नजिकै भएको कारणले गर्दाखेरि मान्छेहरू चाहिँ तर्सिएको देखिन्छ। तर कतिपयलाई चाहिँ 1800मा फेरि सपोर्ट हालिहाल्छ भन्ने कुराको पनि विश्वास चाहिँ रहेको छ भन्ने कुरा चाहिँ बुझिन्छ। नत्र 1 अर्बभन्दा माथिको कारोबार आज आउन सक्थ्यो। यदि प्यानिक सेलिङ भइदिए भए चाहिँ 1 अर्बको कारोबार सजिलै कट्ने देखिन्थ्यो। सेक्टर वाइज कुरा गर्छौँ भने ब्याङ्किङ इन्डेक्स 0.53% ले झरेको छ। डेभलपमेन्ट ब्याङ्क 0.88% ले झरेको छ। फाइनेन्स 1.57% ले झरेको छ। होटेल एन्ड टुरिज्म चाहिँ आज सबसे धेरै घटेको छ है, 2.62। त्योभन्दा धेरै पनि छ, तर यो धेरै नै भनौँ है। 2.62 चाहिँ एभरेजभन्दा धेरै नै घटेको छ। हाइड्रो पावर 1.39% ले झरेको छ। इन्भेस्टमेन्ट 0.63% ले झरेको छ। लाइफ इन्सुरेन्स 1.22% ले झरेको छ। म्यानुफ्याक्चरिङ चाहिँ आज सबसे धेरै घटेको छ 3.12% ले। त्यस्तै माइक्रो फाइनेन्स 2.89, यो पनि एभरेजभन्दा धेरै घटेको छ। म्युचुअल फन्ड चाहिँ आज बढेको छ 0.42% ले। त्यस्तै नन लाइफ 1.39% ले झरेको छ। अदर इन्डेक्स 1.75% ले झरेको छ र ट्रेडिङ इन्डेक्स 1.12% ले झरेको छ। अब लागौँ टेक्निकल चार्टतर्फ। टेक्निकली हेर्छौँ भने बजार आज बेयरिस क्यान्डल फर्म भएको छ है। यहाँ म अलिकति जुम गरेर देखाउन चाहेँ। एउटा चाहिँ बेयरिस क्यान्डल फर्म भएको छ र यसले चाहिँ अब जुन तरिकाको यो आज बेयरिस क्यान्डल फर्म भएको छ त्यसले चाहिँ लास्ट टाइम जुन सपोर्ट लिएको थियो त्यो सपोर्ट चाहिँ इजिली ब्रेक हुने पो हो कि जस्तो देखिन्छ है। यतातिर जुन एउटा सपोर्ट लिएर बजार फर्केको थियो त्यसलाई चाहिँ सजिलै सर्लक्क ब्रेकडाउन दिन सक्ने सम्भावना चाहिँ छ है। तर त्यो भन्दैमा यसलाई रेस्पेक्ट नै नगरिकन घट्छ भन्ने पनि ट्रुथ चाहिँ होइन है। किनभने बजारमा त्यस्तो घटनाहरू धेरै पटक आइसकेका छन्। जस्तो यहाँ पनि ठुलो बेयरिस क्यान्डल फर्म भयो है। यसको आधारमा हामीले सोच्थ्यौँ भने ब्रेकडाउन हुन सक्ने चान्सेस थियो, तर एउटा इन्डिसिजन क्यान्डल फर्म भयो, फेरि इन्डिसिजन क्यान्डल फर्म भयो र लगातार बजार बढी नै राख्यो। त्यस्तो खालको माहौल फेरि सृजना हुनसक्छ। भोलि एउटा इन्डिसिजन क्यान्डल फर्म हुन्छ अथवा फेरि एउटा बेयरिस क्यान्डल फर्म भयो भने चाहिँ हामी नेगेटिभ हुनुपर्ने देखिन्छ। तर भोलि एउटा इन्ट्राडेमै यहाँसम्म छोएर फेरि बढ्न खोजेको जस्तो इन्डिसिजन डोजी क्यान्डल जस्तो फर्म भयो भने चाहिँ हामीले केही टाइम कुर्नुपर्ने देखिन्छ। भोलि फेरि यस्तै ठुलो बेयरिस क्यान्डल फर्म भयो भने चाहिँ हामी पनि सेल गर्न त
1800 मा के सेल गर्नु भनेर म त सरसुझाव चाहिँ म अलिकति दिन्न, तर सकेसम्म चाहिँ किन्नको लागि चाहिँ रेडी हुने अवस्था चाहिँ अहिले रहेको छ। इन्डिकेटर लगाएर हेर्छौँ, पहिलो नम्बरमा एमएसिडी लगाएर हेर्छौँ भने चाहिँ एमएसिडी अनुसार बाई सिग्नल स्टिल भ्यालिड छ। भोलि पनि अब ठुलो अङ्कको बेरिस क्यान्डल फर्म भयो भने चाहिँ बल्ल एमएसिडी अलिकति झन् नेगेटिभ हुनसक्छ, किनभने नेगेटिभ त भइ नै राखेको छ है। यहाँ हेर्छौँ भने हिस्टोग्राम पनि घट्दो क्रममा छ, भोलिको दिन पनि घट्यो, पर्सि पनि घट्यो भने चाहिँ बल्ल यसले फेरि यसको बाई सिग्नल चाहिँ इन्भ्यालिड हुनेछ र फेरि सेल सिग्नल चाहिँ जेनेरेट हुनेछ है। तर अहिलेसम्म त्यस्तो भइसकेको छैन, हामीले अहिलेसम्मको लागि कुर्न सक्छौँ। त्यस्तै आरएसआई लगाएर हेर्छौँ भने है, आरएसआई लगाएर हेर्छौँ भने 35.11 को पोइन्टमा चाहिँ आएको छ आज आरएसआई। अब लोअर लो यहाँ चाहिँ क्यान्डल चाहिँ झन्डै लोअर लोमा पुगिरहेको बेलामा आरएसआई चाहिँ लोअर लोमा पुगेको छैन। यहाँ चाहिँ डाइभर्जेन्स त्यस्तो साह्रो देखिएको छैन। धेरै डाइभर्जेन्स देखिएको भए बरु बढ्दाखेरि उति नै उछालका साथ बढ्न सक्थ्यो। तर आरएसआई अनुसार गुड न्युज चाहिँ के हो भन्दाखेरि हिजो अस्ति जस्तो एकदमै बेयरिश सेन्टिमेन्ट चाहिँ देखाइसकेको चाहिँ छैन है। त्यो भनेको चाहिँ करेक्सन सानो तिनो हुनुमा त राम्रै कुरा हो र यहाँबाट बढ्छ भने पनि हामी बिस्तारै बिस्तारै पोजिटिभ चाहिँ हुन सक्छौँ। हस् त, आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला, केही सरसुझाव छ भने कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त, आजलाई यति नै। धन्यवाद।